शेरबहादुर देउबार नेतृत्व सरकारको पहिलो निर्णय नै कोरोना संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई पचास प्रतिशत जोखिम भत्ता एक साताभित्रै उपलब्ध गराउने थियो बजेटमै सुनिश्चित पनि गरियो तर अग्रपक्तिमा खटिएका स्वास्थ्य कर्मीले अहिलेसम्म जोखिम भत्ता पाउन सकेका छैनन् धौलागिरी अस्पताल बागलुङका स्वास्थ्य कर्मीले साढे सोह्र महिनादेखिको जोखिम भत्ता पाउन सकेका छैनन् दुई हजार छिहत्तर चैतदेखि असारसम्म बिस महिनाको कोभिड कालमा उनीहरूले जम्मा साढे तिन महिनाको मात्र भत्ता पाएका छन् प्रदेश र सङ्घीय सरकारमा बारम्बार जानकारी गराउँदा समेत सुनवाई हुन सकेको छैन जोखिम भत्ता जुन अलिक यसमा चाहिँ यो मोटिभेसनको पार्ट जुन हुन्छ अलिकति डिमोटिभेसन भएको चाहिँ हामीले गरेका बागलुङका स्वास्थ्यकर्मीले मात्र होइन कोरोना सङ्क्रमितको उपचारमा खटिने पाल्पाका एक सय भन्दा बढी स्वास्थ्यकर्मीले समेत जोखिम भत्ता पाएका छैनन् भक्तपुर क्यान्सर अस्पतालका स्वास्थ्यकर्मीको पनि गुनासो उस्तै छ यो महिनाको स्यालेरीमा पठाइदिन्छु भनेर भन्नुभएको छ अब त्यो सरकारसँग कुरा छ तर पनि अब हुँदैन त कोभिडका बेला खटिने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिने भनेर बजेटमा सुनिश्चितता गरिएको छ देउवा सरकारले त एक हप्ताभित्रै जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने भनेर पहिलो निर्णय नै गरेको थियो तर सरकार भनेको करिब चार महिना पुग्न लाग्दा पनि पैसा भने दिएको छैन स्वास्थ्य मन्त्रालयले भने अर्थ मन्त्रालयसँग चालु आर्थिक वर्षको जोखिम भत्ताका लागि थप पैँतालिस करोड रुपियाँ माग गरेको छ कोभिडको चाहिँ के भन्छ त्यसलाई जोखिम भत्ता भन्ने कि अथवा त्यसलाई जुनसुकै नामबाट भने पनि दिने कुरो भएको थियो त्यो अहिलेसम्म नपाएको कुरो सत्य हो त्यसलाई पैँतालिस करोड रुपियाँ हामीले माग गरेर पठाएका छौँ त्यो बेला तिन महिनाको भत्ता चाहिँ कोभिड त्यही भित्र नियन्त्रणको आउने हिसाबबाट तिन महिनाको कुरो गरेको थिएँ बैशाख जेठ असार यो तिन महिनाको भत्ता चाहिँ उनीहरूले एक अर्थमा अनिवार्य पाउँछन् भनेर मैले अहिले भन्न सक्छु गत आर्थिक वर्षमा अर्थ मन्त्रालयले जोखिम भत्ताका लागि पचपन्न करोड सडचालिस लाख नौ हजार रुपियाँ निकासा गरेको थियो त्यसमा अडतिस करोड उन्चालिस लाख खर्च भएको थियो भने सोह्र करोडभन्दा बढी रुपियाँ खर्च गर्न नसकेर फ्रिज भएको थियो अर्थ मन्त्रालयले अहिले माग अनुसारको रकम उपलब्ध गराउन प्रक्रिया अघि बढेको जनाएको छ यसमा चाहिँ अब हाम्रा केही माग आइसकेपछि हाम्रा केही आन्तरिक प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रिया चाहिँ हामीले पुरा गर्ने हो होइन त्यसपछि चाहिँ निर्णय गरेर अगाडि बढाउने हो त्यस यसमा चाहिँ अर्थ मन्त्रालय तर्फबाट कुनै पनि रोग छैन छ जस्तो लाग्छ मलाई लाग्दैन सरकारी निकायको ढिला सुस्तिका कारण जोखिममा काम गरेका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाउँदा उनीहरूको मनोबल खस्किएको छ त्यसमाथि आएको बजेट समेत फिर्ता हुनुले रकम वितरणमा पनि लापरवाही भएको देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम काठमाडौँ